कुरा कुरा गर्न लागेका अनि मैले कराए एकदम छ बाहिर के भयो हल्ला भयो के बाटोमा झगडा भयो भन्ने जस्तो लागेर मैले खोले बाहिर माथिबाट हेरे पौसीबाट हेर्दाखेरि त पछि तल हेर्छु मान्छे छैन माथि एकैछिन सिडीमा आएर त बजाइ म डम्मर भयो म त भर्दाको छोरा हुँ मलाई चिसा पानीका केटाले कुकुरी फरार गरे भन्यो यस्तै गरेर चेप्यो मैले अनि बाबा म के गरौँ भने मैले दुपट्टा ल्याएर यहाँ बाँधे त्यसको घाउ काट्यो मलाई थाहा थिएन अनि त्यहाँबाट मैले हस्पिटलमा ल्याएँ हस्पिटलमा ल्याउँदाखेरि छैन गइसक्यो भनिदियो अनि पुगिसकेपछि पनि चिसा पानीको केटा हो चिसा पानीको केटा हो भन्यो बाबु तपाईँहरूले अब यहाँ चाहिँ ढुङ्गाबाट पनि कुरा गर्नुभयो जस्तो अब तपाईँहरू कसलाई दोषी दोषी केही भन्नु कसैको मोटरसाइकल नै अनि पुलिस प्रशासनमा सिद्धार्थबाट गार्डसँग गार्डसँग पुलिसको मु मागेर फोन गऱ्यो अनि पुलिस आएर गाडीमा हालेर लग्यो हस्पिटल पुगिसकेपछि पनि एक शब्द भन्यो कि उसले चिसा पानीको केटाले हो मलाई त्यति भन्यो त्यहाँदेखि हामी त लग्ने त हामी नै हाम्रै घरमा सिद्धार्थ निर घरमै आयो सिडीमा चढ्यो पछाडि ती केटाहरू थिए पछाडि केटाहरू आइसकेपछि त्यसले सिडीमा चढिसकेपछि अनि बजै मलाई बचाऊ मलाई चिसा पानीको केटाले पिट्यो भने चक्कु हाने भने त्यहाँपछि अनि अब त्यसलाई ती केटा माथि आएनन् सिटीभन्दा माथि आएनन् त्यहाँपछि हामीले उसलाई ल्याएर हस्पिटलमा आयौँ हस्पिटलमा पुगिसकेपछि पनि एक शब्द भन्यो कि चिसा पानीका केटा हुन् मलाई यो हालत गराउने भन्यो त्यहाँपछि गइहाल्यो कस्तो घरको माथि आयो भन्ने कुरा थियो नि त्यही हो हाम्रो मेरो नन्दकै घरको छतमा आयो छतमै आएको छतमै आयो छतमा आएर पनि हाने भन्ने कुरा होइन होइन सिटीमा त्यो सिटी सिद्धार्थको उमा क्यामेरामा देखाएको छ तर त्यो हाम्रो घरको सिडी चाहिँ सिद्धार्थको क्यामेरामा देखिन्न त्यो अर्को घरको क्यामेरामा अर्को घरको सिडीमा चढ्यो होला पहिला होइन त्यति बेला थाहा भएन हामीलाई त्यो त हाम्रै सामिन आइसकेपछि मात्रै थाहा भयो हामी थाहा भइसकेपछि चिसा पानीका केटा हुन् त्यसले भन्यो भनिसकेपछि अनि हामीले त्यसलाई सबरपत्ते हस्पिटल ल्यायौँ त्यहाँपछि पुरान जानुभन्दा अगाडि पनि एक शब्द त्यसले भन्यो चिसा पानीका केटा हुन् भनेर हामीसँगै भन्यो कतिखेर तपाईँले जस्तो त्यो भइसकेपछि कति बेरमा त्यहाँ पुर्याउनु भयो हामीले त तुरुन्तै पुलिसको गाडी अब मान्छे त कोही पनि आएन पुलिसको गाडीमा त्यतिखेर ल्याइहाल्यौँ हस्पिटल पुलिसको गाडीमा चाहिँ त्यहाँ पुर्याउनु भयो हजुर हस्पिटल हस्पिटल पुऱ्याएको कति बेलासम्म सास थियो थिएन हस्पिटल पुगाउने बेला एक शब्द त्यति भन्यो त्यहाँपछि सास उठिसक्यो के भन्यो शब्द उसले चिसा पानीको केटाले मलाई चक्कु हालेको भनेर अनि चक्कु छ एउटा यहाँ छ अनि पछाडि टाउको फुटेछ अनि चक्कु हानेको चिसा पानीको केटाले अनि अब कस्तो कारवाही होस् भन्ने चाहनुहुन्छ हजुरको अब हामीलाई कारवाही चाहिँ अरू हामीलाई रुपियाँ पैसा केही पनि चाहिँदैन हामीलाई ज्यानको ज्यान चाहियो हामी त्यसलाई जुन जुन हालत जस्तो छ त्यस्तै गर्न चाहन्छु जस्तो अब मेरो नातिको हालत भयो नि त्यस्तै त्यसको हालत हुनुपर्छ त्यति छ